Hello, sahabat orang. Kami cuma mau aja ke rumah, na. Amru kami cuma yesterday sa setting kau ada cuma damadam. Kami cuma yo, gor sambandi, building sambandi kamar. Report saja, na. Kami lagi orangnya kami aja. Giti balon, dunga muda kau kamar gor cuma. Yesterday gor sar banara ini cuma, na. Gor banau cuma setting udah kira. Jarah deh itu pas sama kamar gor cuma dua jam atau tiga jam tuh. Just itu sebagai kamar apa? Kami gor cuma, na. Ada sama pasi hotel kau sih, na. Nari kau drain deh kiri ora, gor finishing. स्टार्ट गरेर पुरै किलर सम्म गर्ने काम हामी गर्छौं हाम्रो चाहिँ खास अब हामीले गर्ने भनेको यही हो के हाम्रो रोजी रोटी धन सम्पत्ति पैसा नुन भुटुन दाल चामल सबै यही हो के तर पनि खुशी नै छु यतिको काम गरेर हैन लाउन खान पाइएको छ साथीभाइ चिनिएको छ त्यसैमा ह्याप्पी जिन्दगी मान्छेले दुःख गर्नै पर्छ एउटा न एउटा मान्छेले सिप सिक्नै पर्ने हुन्छ कुर्सीमा बसेर पनि हरेक कुराको टेन्सन तनाव सबैलाई हुन्छ भने हाम्रो चाहिँ यहाँ शरीरलाई शरीरलाई टेन्सन तनाव थकान हुन्छ हामीलाई चाहिँ सबैको एउटा एउटा आफ्नो ठाउँमा दुःख कष्ट छँदै छ अब हाम्रो काम सुरु गर्नमा जाँदै छौँ साथीहरू हेर्नुहोस् सुदीप ब्रो अब यहाँ चाहिँ हाम्रो सुदीप भाइ छ म हाम्रो काम गर्ने टिमहरूलाई पनि देखाइदिन्छु तपाईँहरूलाई ल उहाँ चाहिँ हाम्रो हेड हुनुहुन्छ माल दाजु सेकेन्ड ठेकदार सुदीप ब्रो उहाँ पनि हाम्रो एकदम मिलनसार भाइ भाउजू हुनुहुन्छ हाम्रो सहयोगी भाउजू यता हेलो गरिदिनु हेलो कैलाश भेना यता साउनी भाउजू हेलो नमस्ते ल म तपाईँहरूलाई अलिअलि गर्दै यो भिडियोहरू कम्प्लिट भएको भिडियोमा हालिदिन्छु ल अहिले म चाहिँ फेरि हामी सबै नानी यहाँ सबै हाल्छ भाउजूले पानी चिसो पानी लिएर आउनुभयो अब यहाँ आएर भाउजूले पानी दिनुहुँदैछ अब गर्मीले एकदम पसिनै पसिना भइरहेको छौँ कि साथीहरू हामी चाहिँ अब खाना खायो अरे आएको अब एकछिन दुई मिनट बसेर अब फेरि हामी माथि चढ्छौँ साउने भाउजू हेलो हाई भाउजू नमस्ते नमस्कार हाम्रो सुको भाउजू दर्शन नमस्ते अब हामी फेरि अब हामी आफ्नै लडाइँमा जान्छौँ अब हाम्रो दरबन्दी सुरु भयो अब फेरि हामी हाम्रो ड्युटी सुरु हुन्छ हामी लाग्यौँ साथीहरू अनि पानी चाहिँ नखानु त नि पानी खानु न पानी खानु त खान पानी खानु कसरी कर्म छ पानी कर्ला कर्ला कि ओके उहाँले चाहिँ पानी खानु हुँदैछ खुवाइ सुन्नु है खुवाइ बवाल चाहिँ आएको छ खुवाइ आएको हजुर पनि खाना देखाइदिनुहोस् पानी जसरी खानु पर्छ जाइजहरू साथी होइन साथीहरूको लागि त्यस्तो सेफ्टी गरेपछि अलिकति ढुक्का कुरा पाउन लगाउने हो लगाइरहेको छ फुल प्यान्ट लगाउने होइन आनन्द काम गर्ने हो भनेकोमा माछा मार्न आएको थियौँ माछा मार्न पाइनँ पानी सुकिसकेको रहेछ अब हामी यहाँदेखि फेरि जाँदैछौँ पछि तपाईँहरूलाई माछा मारेर देखाउनेछौँ यता हेर्नु हात उठाइदिनु यता हेरेर कोसी नदीमा आइसकेको छौँ हामी अब चाहिँ हामी यहाँ आएर माछा मार्न लागेको छौँ साथीहरू फाँसी जालमा फाँसी जाल पकाउँछौँ कति माछा पर्छ के पर्छ मुख्य सरमा चाहिँ सप्तकोसिया माछा मार्दैन साथीहरू हेर्नुहोस्
Halo guys, mau pun jangan lucu. हजुर दुलेको आन्टी उहाँहरु चाहिँ सबै जना बिहेबाट आउनु भएको हैन दुलेको पछेबाट दुलेको पछेबाट आउनु हुने सानो सानो त्यही त बेउली बेउलीको पछेबाट आउनु हुने सानो सानो हाम्रो भाइहरु हेलो रमाइलो भइराछ रमाइलो गरेर बाबुहरुसँग आउनु भएको रहेछ त्यसको लागि मलाई पनि खुशी लाग्यो नदान थ्यांक यू सो मच किलो छ बोट्टुकोमा माछा पकाउनु हुँदैछ ल हेर्नु है बोट्टुकोमा माछा हामीले अब यो सप्तको समय माछा मारेर यसमै अब बनाएर हुन्छ उता हिरो माछा हेर्नु है आहा कुन कुरा छ यो चाहिँ हाम्रो अब भाइ आउनु हुँदैछ उहाँले खानु त्यो माछा है हाम्रो बाबुको लागि हो म चाहिँ बाबुको लागि माछा आउँछ भाइ आउनुहुन्छ माछा पर्ने आश कतिको छ पर्छ नि होइन भाजा माछा पर्छ अवश्य माछा पर्छ अब हेर्नु हामी यति माछा पारेर देखाउँछौँ दारी भाइ हाम्रो भ्लग स्टार दारी भाइ सप्तकोशीको बिचमा गइसक्नु भएको छ तिमीले मार्यो भने भ्युज धेरै आउँछ नि त हो दारी अरू दुईजना पात्र उहाँ पुगिसकेको छ दारी ब्रो दाइ पनि क्या खुसी भएको भोलि भइरहनु भएको थियो होइन माछा पर्छ सानो माछा पर ताले माछा अवश्य पर्छ माछा पर्छ नै पारेर देखाउँछु भेट्दै जानुहोस् कति पर्दो रहेछ होइन आज नाइट बसेर नि पार्छु सन्तोष पाठ मुकेशजी सुदीप ब्रो आज माछा कति पर्ला जस्तो छ भनिदेऊ न माछा आएको हुन्छ होइन आज लगभग 7 बजिसकेको छ 7 बजे पनि तपाईँको हेर्नु न एकदम उज्यालो जस्तो तर मधुर उज्यालो देखिरहेको छ एकदम रमाइलो यो हेर्नु सप्तकोशी हेर्नुहोस् तपाईँहरू सप्तकोशी हेर्न सक्नुहुन्छ
Maju dai. Hello partner. Wah, hamro dui jana sathi haru chai para jalo garnu hudecha. Dui jana maju dai haru para para huncha aba sapta poshina yeti khera 7 bajeko cha aile ko yo. Aile kun mahina ho baisakh. Baisakh le hane ro pagrega gai gai. Yo chai hernus bhaisile latta le hane khamma wale bhaisile kulje kulje gari musi ma haina yo. Aba este masa aile polde khanchu. Aile rati phiri bappal masa khaincha sathi haru. Aba hami sangai chhau. Sama aja mana saat itu. Udah bro, ini udah saya. Ani kau tanah dia, Ani kau di mana? Saat itu balik lagi kita berdua. Wah, aku dari mana? Semua kulit aku kayak gini. Wah, aku sama mana? Aku dari. Ama sudah bro lek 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 mana tau? Wah, sudah bro lek lek lek. Aku lepas cawap. Aku lepas cawap. Aku ekstra mau ngomong sih. Mau ngomong sih mana? Bro malu pun lagi rasa jalan-jalan. Baru rasa tiba aku. Aku balik lagi. Aku lepas itu tarik ada posisi rasa mulai. Aku balik lagi. आगो बलि राछ सप्तकोशीको बीचमा छम हामी चाहिँ एकदम रमाइलो पनि फिलिङ भइराछ रमाइलो मात्र फिलिङ नभएर अब हामी माछा यसरी पोलेर पनि खान्छ सन्तोष जी हजुर हजुर मुकेश ब्रो एकदम ठीक छ हैन ओ हामी ठीक छौ हामी चाहिँ अब 9 10 बजे सम्म बस्ने कुरा छ अब हेरौं कतिको अध्यार लाइटले साथ दिन्छ कि दिदैन हैन सप्तकोशीको बीचमा छम हामी तपाईहरु वरिपरि हेर्न सक्नुहुन्छ होला पार्टनर ठीक छ नि हैन ठुले बुहारी पर कि ससुर हो सप्तकोशीको नजारा चाहिँ एकदम दामी आको छ का साथीहरु सोचेको भन्दा पनि दामी आको छ हामी कति खुसी छम पार्ट हामी कति खुसी छौ भन त एकदम मुकेश ब्रो हामी यति धेरै खुसी छौ आज हामीले सोचेको थिएन 7 बजेको नजारा यति राम्रो आउँछ भनेर है अध्यारो अध्यारो हुन्छ तर एकदम हामीले लाइटले साथ दिइराछ का सायद चन्द्रमाले साथ दिएको होला तपाईलाई चन्द्रमा देख्न सक्नुहुन्छ तपाईलाई म चन्द्रमा देखाउँछु साथीहरू यहाँ हाम्रो चन्द्रमा आकाशमा चन्द्रमा लागिराख्नु भएको छ हाम्रो चन्द्रमामा चन्द्रमामाले होला सायद यति उज्यालो दिनु भएको होला है चन्द्र मामा भन्ने उखान छ नि त हाम्रो नेपालीमा चन्द्र मामा है हैन सिदी ब्रो अब एकछिनमा जालवाज गर्नुपर्छ के कति माछा पर्छ हजुरलाई पनि देखाउँछु 6 बजेर 56 मिनेट गयो तर पनि अहिले सम्म उज्यालै छ सप्तकोशीमा यो सप्तकोशीको नजारा हैन तपाईले यतिखेर हेर्न सक्नुहुन्छ सन्तोष भाइ सप्तकोशी नजारा कस्तो लाग्छ तिमीलाई अहिले सम्म त सप्तकोशीको नजारा बपाल भइराछ हैन सप्तकोशीको बीचमा छौ ल हेर्न सक्नुहुन्छ वरिपरि सप्तकोशी छ हामी बीचमा छौ हामी चाहिँ एकदम बीचमा छौ तपाईलाई अब अहिलेसम्म हामी हैन माछा पत्र पत्र पर्छ जालमा माछा भयो देखाउँछु माछा भयो मुकेश पाट माछा ल्याउ त ल गाइस हेरो माछा चाहिँ एकदम रेडी भयो हैन क्या क्या हालेर खाना खाएको के सरी हुँदैन क्या पहिले यसो भुसप्रेतलाई पनि त सित बुझाउनु पर्यो नि त मैले यो चाहिँ एकदम भूतप्रेतको भाग है नरिसाइदिनुस है भूतप्रेत जीहरु हैन गुनासो होला नि त उहाँहरुलाई पनि उहाँहरुलाई पनि गुनासो होला ल ल खाऊ है गाजर हैन माछाका सेकवा बवाल छ है आज धेरै
जाल उठाउँदै हिँड्नु साथी ओके उठाउँदै छोड्दै हिँड्नु ल पर्छ अवश्य पर्छ हामीलाई सप्तकोशी माताले हुर्काउनु भएको सप्तकोशी माछाले नै माताले नै हामीलाई रक्षा गर्नुहुन्छ तर आज के भइरहेछ हिजोदेखि हामीलाई माछा पुगिरहेको छैन हिजो पनि तपाईँको 4 किलोको माछा हुन्थ्यो जाल च्यातियो तर आज पनि नपर्नु भनेको त अचम्मै कुरा पनि भइरहेछ होइन के भइरहेछ यो अचम्म कुरा हो यो होइन म पनि जानुहुनेछु सँगसँगै आउनुहोस् न सँगसँगै आउनु सँगसँगै आउन सक्नुहुन्छ धन्यवाद हजुर आइनु भएन त्यस्तो त्यसको लागि हजुरलाई धन्यवाद हामीले अघि नै पानी चेक गरिवरि कुन अवस्थामा छ कस्तो अवस्थामा छ भनेर मात्र हामी पनि पस्छौँ त्यत्तिकै चाहिँ सप्तकोशीमा कोही पनि साथीभाइहरू नपस्नु होला हामी सन्तोषजी सप्तकोशीमा त्यत्तिकै पनि कोही पनि नपस्नु होला सप्तकोशीको ठिक अवस्था बुझेर मात्र पस्न सक्नुहुनेछ यहाँदेखि उता फेरि पानी छैन छैन सरजी होइन आउनुहोस् अझै आउनुहोस् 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 दर्शकहरूलाई देखाउनु पर्नु हुन्छ जाल तानेर हामी अर्कोमा थाप्छौँ कमर कमर सन्तोषजी कति भइसक्नु भयो ओके छैन हजुर छैन म अघि नै दुईचोटि पसेर मुकेशजी र म त डर लागिसक्यो अझै माथि उठाउनुहोस् छैन सरजी त्यहाँदेखि उता ठुलो कोसी छ हामी उता जाँदैनौँ त्यहाँदेखि कहाँनिर गएर छैन भने ठ्याक्कै देखि पनि रहेको छैन हामीले उठाउनुहोस् माछा परेन माछा चाहिँ खुल्क्यौँ छैन माछा परेन पनि धन्यवाद तपाईँहरूलाई पनि भाइ जाल तान ए जाल बेर्न कसले आउँछ होइन म बेर्छु भाइ यहाँबाट बेर्दै आउँछु म बेर्दै आउँछु दुःख गर्दा
यहाँ 9 बजे सम्म बात मेरो घरमा गुन्द्रुक पाकेको छ।